परमेश्वरका दैनिक वचनहरू। अय्युबले आफ्नो जन्मदिनलाई सराप्छन् किनकि तिनी आफूबाट परमेश्वरलाई कष्ट पुगेको चाहँदैनन्। म बारम्बार भन्छु कि परमेश्वरले मानिसको हृदयभित्र हेर्नुहुन्छ जबकि मानिसहरूले बाहिर हेर्छन्। परमेश्वरले मानिसको हृदयभित्र हेर्नुहुने भएकोले उहाँले तिनीहरूको सार बुझ्नुहुन्छ जबकि मानिसहरूले अरू मानिसहरूको सार तिनीहरूको बाहिरी कुराको आधारमा परिभाषित गर्छन्। अय्युबले आफ्नो मुख खोलेर आफू जन्मेको दिनलाई सराप्दा यस कार्यले अय्युबका तीन मित्र लगायत सबै आत्मिक व्यक्तिहरूलाई चकित पार्यो। मानिस परमेश्वरबाट आयो र उहाँबाट आएको जीवन र देहका साथै आफ्नो जन्मदिनका लागि उहाँप्रति कृतज्ञ हुनुपर्छ र उसले ती कुरालाई सराप्नु हुँदैन। यो साधारण मानिसहरूले बुझ्न र विचार गर्न सक्ने कुरा हो। परमेश्वरलाई पछ्याउने जो कोहीको लागि यो बुझाइ पवित्र र अनुलङ्घनीय छ र यो कहिल्यै परिवर्तन हुन नसक्ने सत्यता हो। तर अय्युबले भने नियमहरू तोडे, तिनले आफ्नो जन्मदिनलाई सरापे। यसलाई साधारण मानिसहरूले निषेधित क्षेत्र पार गर्ने कार्य मान्छन्। अय्युब मानिसहरूको बुझाइ र सहानुभूतिको हकदार नरहेको मात्र नभई परमेश्वरको क्षमाको पनि हकदार छैनन्। यसको साथै अझ धेरै मानिसहरू अय्युबको धार्मिकताप्रति शङ्कालु बन्छन् किनकि अय्युबलाई तिनीमाथि परमेश्वरले देखाउनु भएको कृपाले आफैप्रति लिप्त बनाएको थियो भन्ने देखिन्छ। यसले तिनलाई यति दुस्साहसी र लापरवाह बनायो कि तिनले आफ्नो जीवनकालमा आफूलाई आशिष दिने र हेरचाह गर्नुहुने परमेश्वरलाई धन्यवाद नदिएका मात्र नभई आफ्नो जन्मदिनलाई समेत नाश होस् भनी धिक्कारे। यदि यो परमेश्वरको विरोध होइन भने के हो त? त्यस्तो सतहीपनले मानिसहरूलाई अय्युबको यस कार्यको भत्सर्ना गर्ने प्रमाण प्रदान गर्छ। तर त्यसबेला अय्युबले साँच्चै के सोचिरहेका थिए भनेर कसले थाहा पाउन सक्छ? अय्युबले किन त्यस्तो व्यवहार गरे भनेर कसले जान्न सक्छ? केवल परमेश्वर र अय्युबलाई मात्र यसको भित्री कथा र कारणहरू थाहा छ। जब शैतानले अय्युबका हाडहरूमा पीडा दिन आफ्नो हात फैलायो, अय्युब यसको पकडमा परे र तिनीसँग उम्कने कुनै साधन वा प्रतिरोध गर्ने बल थिएन। तिनको शरीर र प्राणले ठूलो पीडा भोग्नु परेको थियो र यस पीडाले तिनलाई देहमा जिउने मानवको तुच्छता, कमजोरी र शक्तिहीनताको गहन चेतना दिलायो। साथै परमेश्वरले किन मानव जातिको वास्ता गर्न र उसलाई हेरचाह गर्न ध्यान दिनुहुन्छ भन्ने कुराको पनि तिनले गहन बोध र समझ प्राप्त गरे। शैतानको पकडमा हुँदा अय्युबले देह एवं रगतको मानिस वास्तवमै अति शक्तिहीन र कमजोर छ भन्ने महसुस गरे। जब तिनले घुँडा टेके र परमेश्वरलाई प्रार्थना गरे, परमेश्वरले आफ्नो अनुहार छोप्दै र लुक्दै हुनुहुन्छ जस्तो तिनले महसुस गरे किनकि परमेश्वरले तिनलाई पूर्ण रूपमा शैतानको हातमा सुम्पिदिनु भएको थियो। त्यही समयमा परमेश्वर पनि तिनको निम्ति विलाप गर्नुभयो, साथसाथै तिनको लागि दुखी पनि हुनुभयो। परमेश्वर तिनको पीडाद्वारा पीडित हुनुभयो र तिनको चोटद्वारा चोट सहनुभयो। अय्युबले परमेश्वरको पीडा महसुस गरे, साथसाथै यो परमेश्वरका लागि कति धेरै असहनीय थियो भनेर पनि महसुस गरे। अय्युबले परमेश्वरमा कुनै शोक ल्याउन चाहेनन्, न त तिनी परमेश्वरले तिनको लागि बिलौना गर्नुभएको नै चाहन्थे। आफूद्वारा परमेश्वरलाई पीडा पुगेको तिनले हेर्न चाहने कुरा त परै जाओस्। यस समयमा देहले आफूमाथि ल्याएको पीडा अबदेखि सहन नपरोस् भनेर अय्युबले आफ्नो शरीरबाट आफूलाई अलग पार्न मात्र खोजेका थिए किनकि यसो गर्दा तिनको पीडाले पनि परमेश्वरलाई पीडा दिन छोड्थ्यो
तर तिनले त्यसो गर्न सकेनन् र तिनले देहको पीडा मात्र नभई परमेश्वरलाई चिन्तित नतुल्याउन चाहेको कष्ट पनि सहनु पर्यो। एउटा शरीरबाट आएको र अर्को आत्माबाट आएको यी दुई पीडाहरूले अय्युबलाई हृदय विदारक कलेजो चिर्ने पीडा दियो र देह एवं रगतले बनेको मानिसका सीमितताहरूले कसरी उसलाई निराश र असहाय महसुस गराउन सक्छ भन्ने महसुस गरायो। यस्तो परिस्थितिमा परमेश्वरप्रतिको तिनको चाहना झनै उत्कट र शैतानप्रतिको तिनको घृणा झनै तीव्र हुँदै गयो। यस समयमा अय्युबले उनको खातिर परमेश्वरले आँसु झार्नुभएको वा पीडा भोग्नुभएको देख्नुभन्दा आफू मानव संसारमा कहिल्यै नजन्मेको भए र तिनी अस्तित्वमा नभएको भए हुने थियो भन्ने कामना गरे। तिनले आफ्नो शरीरलाई गहन रूपमा घृणा गर्न थाले। आफू जन्मेको दिन र आफूसँग जोडिएका सबै थोकका लागि समेत तिनले दिक्क र थकित महसुस गर्न थाले। तिनी आफू जन्मेको दिन वा त्यससँग सम्बन्धित कुनै पनि कुरा सुन्न चाहँदैनथे। त्यसैले तिनले आफ्नो मुख खोले र आफ्नो जन्मदिनलाई सरापे। म जन्मेको दिन र बालक जन्मिएको छ भनी भनिएको त्यो रात नष्ट होस्, त्यो दिन अन्धकार होस्, यसलाई परमेश्वरले माथिबाट वास्ता नगर्नु भएको होस्, न त त्यसमाथि ज्योति नै चम्कियोस्। अय्युबका वचनहरूले उनी आफै प्रतिको तिनको घृणालाई प्रस्तुत गर्छन्। म जन्मेको दिन र बालक जन्मिएको छ भनी भनिएको त्यो रात नष्ट होस्, साथै तिनले आफैप्रति अनुभव गरेको दोषलाई र परमेश्वरलाई पीडा दिएकोमा तिनी ऋणी भएको महसुस गरेको कुरालाई पनि यसले बताउँछ। त्यो दिन अन्धकार होस्, यसलाई परमेश्वरले माथिबाट वास्ता नगर्नु भएको होस्, न त त्यसमाथि ज्योति नै चम्कियोस्। यी दुई खण्डहरू अय्युबलाई त्यो बेला कस्तो अनुभूति भएको थियो भन्ने कुराको चरम अभिव्यक्ति हुन् र सबैको निम्ति यसले तिनको सिद्धता र इमान्दारितालाई प्रदर्शन गर्छ। यसैबीच अय्युबले चाहे जस्तै परमेश्वरप्रतिको तिनको विश्वास र आज्ञाकारिता र परमेश्वरप्रतिको डर साँच्चै उच्च भएका थिए। अवश्य नै परमेश्वरले अपेक्षा गर्नुभएको उत्थान यही थियो।